तपाईं अहिले हेर्दै हुनुहुन्छ नाइक इन्टरटेनमेन्ट च्यानल फुल्ली मनोरञ्जनको साथमा। कृषिमा केही गरौँ, हाम्रो देशमा पनि केही स्कोपहरू छ भन्ने सोचेर नै बाख्रा पालनमा लागेको। विशेष गरेर पाठापाटीसँग 120 जति छ। अनि हाम्रो खोरको क्षमता चाहिँ त्यही 8-900 बाख्राको हो। 2.5 करोड जति लगानी भइसकेको छ। सुरुमा चाहिँ हामीले 15वटा बाख्रादेखि सुरु गरेको, भवनहरू कोही थिएन। यो माटो घरमा नै राखेको थियौँ। चाहिँ दाना मात्रैको भरमा पाल्न खोज्दा घाटा हुन्छ। तपाईँको चाहिँ हरियो घाँस प्रशस्त हुनु पर्यो। चाहिँ मकै, भटमास अनि यो धानको भुसहरू, बरानहरू, चामल सबैहरू मिक्स गरेको छ। चिन्जान नभएर ज्याक नभएर त अन्दान खानु गाह्रो छ। गाह्रो छ? हजुर गाह्रो छ। हजुर मल हाम्रो बिक्री यो बर्खाको टाइममा चाहिँ हल्का बिक्री हुन्छ, नत्र अरू टाइममा त हामीलाई हाम्रो घाँसमा नै चाहिन्छ मलहरू। तपाईं अहिले हेर्दै हुनुहुन्छ नाइक इन्टरटेनमेन्ट च्यानल फुल्ली मनोरञ्जनको साथमा। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नाइक इन्टरटेनमेन्ट युट्युब च्यानल हेरिरहनु भएका तपाईहरू सम्पूर्णको लागि। आज हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 स्थित गुरु शनिदेव बाख्रा पालन तथा फर्ममा आज हामी आएका छौँ। आज हामी बाख्रा पालन सम्बन्धी विभिन्न जिज्ञासाहरू र बाख्रा पालनबाट हुने मुनाफा अनि बाख्रा पालन व्यवसाय कसरी गर्न सकिन्छ भनेर आज हामी यहाँ सञ्चालकसँग केही कुराकानी गर्नेछौँ। र तपाईँ केही व्यवसाय गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईले आजको भिडियो हेर्नुपर्नेछ। तपाईलाई भिडियोबाट केही ज्ञान अवश्य प्राप्त हुनेछ। त्यसैले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। आज हामीसँग हुनुहुन्छ बाख्रा पालन सञ्चालन गर्नुभएका व्यवसायीसँग हामी विशेष कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले तपाईँलाई स्वागत छ। धन्यवाद। आफ्नो परिचय दिनुहोस् संक्षिप्त पहिले। मेरो नाम चाहिँ रोशन केसी। हाम्रो फर्मको नाम चाहिँ गुरु शनिदेव बाख्रा पालन फर्म। यो चाहिँ तुलसीपुर महानगरपालिका वडा नम्बर 13 दाङमा अवस्थित छ। विशेष गरेर तपाईँले चाहिँ यो बाख्रा पालन गर्नुभएको चाहिँ कति भयो? हाम्रो 2077 सालमा स्थापना भएको बाख्रा फर्म सुरु चाहिँ 72 सालदेखि भएको। यो बाख्रा पालन गर्ने एउटा तपाईँको लागि चाहिँ यो कन्सेप्ट चाहिँ कसरी आयो? यसको तपाईँको चाहिँ पहिलेदेखि हाम्रो पुरानो पितृथलो चाहिँ रुकुम हो। हामी म चाहिँ बच्चैमा यहाँ आएको भए पनि पहिले बाजेहरूले बोईहरूले बाख्रा पालेको देखेको। त्यो अनुसार अब कृषिमा केही गरौँ, हाम्रो देशमा पनि केही स्कोपहरू छ भन्ने सोचेर नै बाख्रा पालनमा लागेको। विशेष गरेर चाहिँ बाख्रा पालन गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट तपाईँ ल्याउनु भयो कि तपाईँले बुवा ल्याउनु भएको? यो कन्सेप्ट खास मेरो बुवाको हो। हजुर। अहिले चाहिँ तपाईँको बुवाले तपाईँ सहयोग गर्दै आउनु भएको छ? हजुर। यो तपाईँसँग अहिले चाहिँ कति मात्रामा छ बाख्रा? हामीसँग अहिले पाठापाटीसँग 120 जति छ। अनि हाम्रो खोरको क्षमता चाहिँ त्यही 8-900 बाख्राको हो। अनि हाम्रो लक्ष्य पनि त्यही हो, करिब 500 माउ बाख्रा र पाठापाठी। अनि हामीले मासुको लागि भन्दा पनि ब्रिडिङको लागि फर्म बनाउन खोजेको हो। र अहिले हाल निर्माणमै छ, अझै भ्याएको छैन काम। हामीले चाहिँ देख्यौँ तपाईँको लगभग ठुलो मात्रामा चाहिँ तपाईँले खोर बनाउनु भएको छ। यो बाख्रा पालन जो एउटा फर्म बनाउनु भएको छ त्यसमा चाहिँ टोटल लागत चाहिँ कति छ अहिलेसम्म? अहिले टोटल हाम्रो 2.5 करोड जति लगानी भइसकेको छ जग्गासँग। तपाईँले चाहिँ 70 सालमा भन्नुभयो होइन? हजुर। 70 सालमा स्थापना भएको भवन निर्माण र बाख्राहरू चाहिँ 72 सालदेखि। सुरुमा चाहिँ हामीले 15वटा बाख्रादेखि सुरु गरेको, भवनहरू कोही थिएन। यो माटो घरमा नै राखेको थियौँ बाख्रा। त्यसपछि तपाईँको चाहिँ भवन निर्माण पनि सुरु हुँदै गयो, बाख्रा पनि थपिँदै गएको। अब हाम्रो 80 सालसम्म 500 बाख्रा र ब्रिडिङ फर्म, यही नै हाम्रो लक्ष्य छ आजभोलि। जुन तपाईँले भन्नुभएको छ कि हाम्रो लगभग उद्देश्य भनेको 500 बाख्रा राख्ने रहेको छ अहिले। बाख्रा हजुर, 500 माउ बाख्रा, अरू चाहिँ बोका खसी। यति क्यापासिटीको खोर बनिसकेको छ कि अझै थप्नुपर्ने छ? यो घर निर्माण पुरा भइसक्यो भने तपाईँको चाहिँ 800 क्यापासिटीको खोर तयार हुन्छ। अहिले चाहिँ यो फर्मभित्र रहेका बाख्राहरूको चाहिँ कुन प्रजातिका बाख्राहरू छन्? अहिले हामीसँग अब बब्री देख्न सक्नुहुन्छ, जमुनापारी, बिट्टल अनि बोर क्रस पनि छ। अनि यिनै हुन्। यो खास तपाईँले भन्नुभयो अगाडि पनि नेपाली लोकल बाख्रा नै हुन् जस्तो लाग्यो मलाई। लोकल र हाइब्रिड मिक्स छ। अब त्यो पारि देख्नुभयो, त्यो हाइब्रिड हो। बब्री पनि इन्डियन जात हो। अनि खरी अनि पछि नि तराई बाख्राहरू मात्रै लोकल भनेको। तिनी कोही छन्, सबै मिक्सहरू छन्।
यो कुन जात हो? यो बोर क्रस। तपाईँले जुन एउटा फर्मभित्र बाख्रा पाल्नु भएको छ होइन, यो बाख्रालाई चाहिँ खास चाहिँ दाना कसरी मेन्टेन गर्नुभएको छ? यसले चाहिँ कसरी के खान्छ? पहिला हामीले बजारबाट पनि दाना ल्याउँथ्यौँ, अहिले चाहिँ हामीले आफै दाना मिलाएका छौँ। त्यही नै दाना उत्पादन गर्ने। तपाईँको चाहिँ यस्तै कच्चा बजार मकै, गहुँ, जौँ, यिनी ढुटो, बरानहरू यिनै मिक्स गरेर खुवाउने। दाना पनि तपाईँले आफै उत्पादन गर्नुहुन्छ? आजले आफै उत्पादन गर्छौँ। पहिला चाहिँ किनेर खुवाउँथ्यौँ, आजभोलि चाहिँ आफै उत्पादन गर्छौँ। बाख्राको लागि चाहिँ दानाले मात्रै पुग्छ कि जस्तो हुन्छ नि? हामीले चाहिँ जुन घरायसी रूपमा पालेका बाख्रा हुन्छन् त्यसमा चाहिँ विशेष गरेर चाहिँ डालिएको घाँस होइन अथवा घाँस चाहिँ खुवाउने प्रचलन छ दानाभन्दा पनि। व्यावसायिक बाख्रा पालन गर्दाखेरि चाहिँ घाँसको मात्रा कति खुवाइन्छ? तपाईँको चाहिँ दाना मात्रैको भरमा पाल्न खोज्दा घाटा हुन्छ। तपाईँको चाहिँ हरियो घाँस प्रशस्त हुनु पर्यो र दाना चाहिँ उनलाई शारीरिक पुष्टिको लागि थप उनलाई अब कार्बोहाइड्रेटहरू यिनीहरू त दानाबाटै पाइन्छ। तपाईँको दाना एकदमै न्यून चाहिन्छ यिनीहरूलाई, तर हरियो घाँस चाहिँ धेरै। तपाईँले चाहिँ कसरी मेन्टेन गर्नुभएको छ हरियो घाँस? हामीले चाहिँ आजभोलि यो छ नि, यो पुरै आजभोलि बर्खामा धान खेती हुन्छ। अब बर्खामा धान काट्ने बित्तिकै यसमा अब घाँस खेती हुन्छ। यो पुरै तल देखिन्छ नि यो एरिया, यो टोटल घाँस खेती हुन्छ। यिनलाई हामीले आजभोलि चाहिँ के खुवाउनु भएको छ? आजभोलि चाहिँ यही यिनलाई सुक्खा परालहरू अनि पछि यो बन्सो यिनी घाँसहरू पाइन्छ नि जङ्गलमा, तिनी घाँसहरू ल्याएर यही सानीमा काटेर मिक्स गरेर खुवाइरहेको छौँ। अनि एक टाइम जङ्गल पनि गइरहेको छन् आजभोलि। लगभग यो फुलबारी एरिया भनेको लगभग तपाईँको वनदेखि पनि नजिक भएको स्थान हो होइन? तपाईँले हामी नजिकै देखिरहेको छौँ, वन पनि अवस्थित छ। वनको घाँस चाहिँ तपाईँले कतिको आपूर्ति गर्नुहुन्छ यसमा चाहिँ? वनको घाँस हाम्रो आजभोलि यो बर्खाको टाइममा वनको घाँस र यो बारीको घाँस लिनु चलिरहन्छ। अनि हामीलाई चाहिँ वनको घाँस नचाहिने टाइम भनेको मङ्सिरदेखि पछाडि, मङ्सिरदेखि जेठसम्म चाहिँदैन। जेठ पछाडि फेरि धान खेती भयो भने हाम्रो चाहिँ फेरि वनको घाँसमै हो। एउटा जुन बाख्रा पालन व्यवसायमा चाहिँ तपाईँको कति छ तपाईँको चाहिँ जग्गा अहिले चाहिँ? अहिले हामीसँग 5 बिघा जग्गा छ। 5 बिघा जग्गामा लगभग 1 बिघा जति भवनहरू सबै गर्दाखेरि गएको छ। अनि अरू चाहिँ 4 बिघासम्म त्यही खेती नै छ, घाँस खेतीहरू। 1 बिघा चाहिँ तपाईँको यो भवन निर्माण र यो जुन आँगन रहेको छ यसमा चाहिँ लगभग खर्ची भइसकेको छ भने लगभग 4 बिघा जग्गा चाहिँ घाँसको लागि राख्नु भएको छ होइन? हजुर। विशेष गरेर चाहिँ तपाईँको यो अहिले चाहिँ तपाईँको कम्तीमा पनि लगभग धेरै वर्ष भइसकेको छ। हजुर। बाख्रा पालन व्यवसायमा चाहिँ तपाईँको चाहिँ एउटा अनुभव चाहिँ कसो छ? कतिको सम्भव छ, कतिको सरल छ? एउटा हुन्छ नि व्यवसायको नाताले चाहिँ तपाईँको चाहिँ दृष्टिकोण के छ? बाख्रा पालन व्यवसायको खास दृष्टिकोण गर्दा अब बाख्राहरूमा कम लगानी र बढी फाइदा। कम लगानी गऱ्यो भने बढी फाइदा छ। सुरुमै बढी लगानी गर्न खोज्ने पछि चाहिँ हल्का घाटा भइहाल्छ फेरि, नत्र बाख्राबाट फाइदा छ। अनि अर्को कुरो, बाख्रा पाल्नुभन्दा अगाडि हरियो घाँसको पर्याप्त व्यवस्था गर्नुपर्छ। हरियो घाँस पर्याप्त नभएर बाख्रा पाल्छु भन्ने अलिक गाह्रो हुन्छ। जस्तो बाख्रा पालन मनसाय गर्नुभएका एउटा त्यसलाई चाहिँ घाँस के खुवाउनुपर्छ होइन, कुन कुन जातिको घाँस खुवाउनुपर्छ भने एउटा चाहिँ आम दर्शकलाई चाहिँ एउटा जिज्ञासा हुनसक्छ। खास यो बाख्राको लागि चाहिँ घाँस उपयुक्त जो हामीले किनेर लगाउने घाँस चाहिँ के हो? एउटा बर्सिम छ, त्यो चाहिँ असोज र कार्तिकमा छर्ने, मङ्सिरदेखि अनि त्योभन्दा अगाडि छरे चाहिँ मङ्सिरदेखि माघ फागुनसम्म त्यसको घाँस लिन सकिन्छ। त्यसपछि मकैचरी छ, त्यो तपाईँको चाहिँ फागुनदेखि वैशाख जेठसम्म लिन सकिन्छ। अनि जय घाँस छ, यिनीहरू हिउँदे घाँसहरू हुन्। त्यसपछि 12 मासे घाँसहरू छ, 12 महिना हुने नेपियरहरू, अनि यिनी सुल्तान, यिनी भटमास भन्ने घाँसहरू 12 महिना हुन्छ। त्यसपछि रुखहरू छन् डाले घाँसमा, किमु, एउटा धेरै ठुलो पनि नहुने, आजकल चाहिँ एउटा हाइब्रिड ब्रिड आएको छ किमुको। धेरै ठुलो रुख पनि हुँदैन, त्यसको फल खान पनि मिल्दैन, घाँसको लागि मात्रै। त्यसपछि बकाइनो, जिङ्गट यिनीहरू खेती गऱ्यो भने जो बाख्राले चाहिँ होइन कति पर्सेन्ट चाहिँ घाँसले आपूर्ति गर्छ, कति पर्सेन्ट चाहिँ दाना दिनुपर्छ? एउटा बाख्रालाई वैशाख बाख्रा छ भने एउटा बाख्रालाई दिनमा 4 किलो घाँस कम्तीमा चाहिन्छ, 4 किलो घाँस। त्यसपछि उसको साइज हेरेर 20 किलोभन्दा माथि छ भने लगभग 200-300 ग्राम जति दाना। र गर्भवती छ भने चाहिँ ब्याउने बाख्रा छ भने उसलाई अलिक बढी मात्रा मिलाएर दिनु पर्यो। त्यसपछि यो गर्भवती हुने टाइममा हामीले चाहिँ उसलाई सप्लिमेन्ट मिनरलहरू पुर्याउन सकेनौँ भने तब चाहिँ यो युरिया मोलासिस मिनरल ब्लकहरू यिनीहरू हामीले चढाउन पनि सक्छौँ एक्स्ट्रा डाइटको लागि। यो गर्भवती भएको टाइममा, यो ब्याउने बेलामा, यिनी अनि कमजोर भएको त्यस्तो बेलामा चाहिँ बिरामी भएको बेलामा।
एउटा आम दर्शकलाई चाहिँ जिज्ञासा हुनसक्छ बाख्रा पालन चाहिँ कतिको फाइदा छ होइन, यसमा चाहिँ कतिको फाइदा छ भनेर। एउटा बाख्रा चाहिँ हुर्किन सबैभन्दा पहिले चाहिँ कति टाइम लाग्छ, एउटा पूर्ण बेच्न हुनुको लागि चाहिँ कति टाइम लाग्छ? पाठाबारी त 3 महिनापछि बेच्नलाई लागेको हुन्छ, दुध छोरी हाल्छ 3 महिनापछि। तपाईँको मासुको लागि बेच्नलाई 1 वर्षभन्दा पछाडि उपयुक्त हुन्छ। खसी बनाउनलाई 1 महिना पछाडि राम्रो, खसी बनाएपछि 1 वर्ष पाल्नुपर्छ। त्यो 1 वर्षको अवधिमा चाहिँ लगभग राम्रोसँग हुर्क्यो भनेपछि चाहिँ लगभग मिनिमम चाहिँ कति किलो हुन्छ एउटा? त्यो जातेर हुन्छ। लोकलहरू अब धेरै हुँदैन। लोकलहरू अब दाउदो कोही त प्योर काठे लोकल छ भने 18 किलो 16 किलो त्यही हो। अब चाहिँ प्योर हाइब्रिड छ भने चाहिँ हाम्रो यहाँ कोही पाठाहरू छन् 3 महिना 4 महिनामा 18 किलो 20 किलो पुगिरहन्। त्यस्तो पाठाहरू भयो भने चाहिँ वर्षमा 40भन्दा माथि जान्छ, 40 किलोभन्दा माथि नै हुन्छ। तपाईँले चाहिँ जुन भन्नुभएको छ कि लगभग अनुमानित रूपमा चाहिँ एउटा बाख्राले चाहिँ होइन लगभग उस 25,000 30,000 गए पनि उसले चाहिँ कति हजारको जति चाहिँ उसको लगानी हुन्छ त्यसभित्र बाख्राभित्र? पूर्ण रूपमा बेच्दा अब अवधिसम्म चाहिँ उसले कति लगानी चाहिँ खान्छ उसले? सुरुको लट हाम्रो त्यो बाख्राको लगानी उठाउनु जान्छ। सुरुमा पाठापाठी भ्यायो, अब पाठा भ्यायो भने चाहिँ सुरुको लट त्यही उसको मूल्य उठाउनुमै ऊ हुन्छ। त्यसपछि दोस्रो लटमा अलिकति त्यो बाख्राबाट फाइदा हाफ फाइदा हुन्छ, हाफ चाहिँ खर्चमा गयो। तेस्रो लटदेखि चाहिँ फाइदा हो। तपाईँले चाहिँ यो दाङ जिल्ला चाहिँ बाख्रा पालनको लागि छान्नु भएको छ होइन? दाङ जिल्ला चाहिँ कतिको उपयुक्त छ बाख्रा पालनको लागि? दाङ जिल्लाको हावापानी तपाईँको चाहिँ यहाँ अब भौगोलिक दृष्टि हेर्दाखेरि यो ठाउँ एकदमै उपयुक्त छ। त्यहीमा चाहिँ हाम्रो यो ठाउँमा हावा चलिरहने 24 घन्टा हावा चलिरहन्छ। यस्तो भयो भने रोग पनि कम लाग्ने र दाङमा तपाईँको चाहिँ हरियो चरिचरण र यहाँको विशेषता के छ भनेपछि तपाईँ चाहिँ घाँस उत्पादन राम्रो हुने। उता पहाडतिर उतातिर यस्तो छर्यो भने यस्तो राम्रो घाँस हुँदैन। यहाँ चाहिँ राम्रो घाँस खेती हुने। अनि अरू कुरो यहाँ चाहिँ अब सुविधा पनि छ, दानाहरू केही धुवानी गरौँ भनेपछि त्यही नै हो। तपाईँले चाहिँ जुन भन्नुभएको छ कि अब हामी व्यावसायिक रूपमा चाहिँ कुराकानी गर्नेछौँ, लगभग तपाईँको 100भन्दा बढी बाख्रा चाहिँ छ होइन? मासिक रूपमा चाहिँ आम्दानी लगभग सरदरमा कति भएको छ तपाईँको चाहिँ? हाम्रो मासिक भन्दा नि हाम्रो लट हुन्छ। हाम्रो 3 लटमा बाख्रा बिक्री हुन्छन्। यो बाख्राहरू फेरि हाम्रो 1 लट वैशाखतिर ब्याउँछ, 1 लट कार्तिकमा ब्याउँछ, 1 लट यो फेरि वैशाख लाग्नुभन्दा अगाडि फागुनतिर यस्तो टाइममा भ्याउँछ। 3 लट भ्याउँदाखेरि हाम्रो चाहिँ त्यसैले हामीले 1 वर्ष मान्छौँ। त्यसलाई 1 वर्ष मान्दा 1 लटमा हाम्रो चाहिँ तपाईँको चाहिँ 30-40 वटा पाठाहरू आउँछ। त्यो भयो भने चाहिँ अनि अस्ति चाहिँ हाम्रो हल्का पाठाहरू बाख्राहरू बिक्री हो, त्यही आजले हल्का बाख्रा घटेको छ। र त्यो लटमा चाहिँ हाम्रो पोहोर सालको हिसाब गर्दाखेरि 25-30 वटा पाठाहरू 1 लटमा आउँथ्यो र तिनी 2 लट गर्दाखेरि टोटल गर्दाखेरि त्यस वर्षमा 100 वटा पाठाहरू आउँछ। 100 वटा पाठापाठी आउँदाखेरि त्यही हो वर्षमा 8-9 लाखको कारोबार हुन्छ, नेट प्रफिट मात्रै होइन? हजुर। तपाईँले चाहिँ यो फर्मबाट चाहिँ विशेष गरेर चाहिँ पाठाहरू बेच्नुहुन्छ कि मासुको लागि बेच्नुहुन्छ? हामीले पाठापाठी ब्रिडिङ फार्म हो, पाठा पाल्नको लागि लाने होइन? हजुर। यसको मार्केट चाहिँ कहाँ छ? यसको मार्केट हामीलाई खोज्नु जानु पर्दैन, यहीँ आउँछ तौलेर लिइहाल्नुहुन्छ। गाउँघरकै लोकल स्थानीय मानिसले हो कि अथवा बाहिरबाट? गाउँघरको स्थानीय पनि लिनुभएको छ, अनि यता यो सल्यानतिर यो एरियातिर, अनि पछि यो रोल्पा प्युठानतिर हाम्रो बढिरहेको छ, अनि तुलसीपुरतिर पनि बढी लिनुभएको छ। यो बाख्राको मासुको लागि चाहिँ बजार तपाईँको चाहिँ कहाँ छ यो विशेष गरेर मासुको लागि चाहिँ वयस्क? मासुको लागि यहाँ तुलसीपुरमा पनि धेरै छ। त्यसपछि तपाईँको चाहिँ यहाँबाट काठमाडौँ पनि सप्लाई गरिरहनु भएको छ। यहाँ आयो भने खरिद्ने लग्ने गर्नुहुन्छ। तर हामीले आजले खास मासुको भन्दा पनि ब्रिडिङ नै गरिरहेको छ। एउटा आम दर्शकलाई चाहिँ एउटा जिज्ञासा हुनसक्छ होइन, किनकि हाम्रो भौगोलिक दृष्टिअनुसार चाहिँ बाख्राको अथवा चाहिँ के अरे खसीको मूल्य चाहिँ फरक छ होइन? हाम्रो तपाईँको चाहिँ कति रुपियाँ पर केजी चाहिँ कति रुपियाँ बेच्नु भएको छ? फरक छ। बोकाको मूल्य बढी छ। बोकाको मूल्य 600 रुपियाँ केजी छ आजभोलि। जिउँदो कि? जिउँदो 600 रुपियाँ केजी। अब खसी चाहिँ मार्केटमा त्यही 550 चलिरहेको छ। हाम्रो फेरि बोकाको अब पाठाहरू बेच्ने, त्यहीमाथि बोकाको फेरि के भन्छ रगतको मूल्य भन्छ। तर बोका पाल्दाखेरि कोही त अझ सानो छ भने हामीले बेच्न मान्नु होइन 700 रुपियाँ किलोसम्म पनि हालेर लगिन्छन्। अहिले सानो साइजको छ भने धेरै। एउटा बाख्रा पाल्ने प्रक्रिया होइन, तपाईँको जस्तो सुरुमा कसैले चाहिँ पाठा ल्याइसके पछाडि चाहिँ उसको चाहिँ बाख्रा पाल्ने प्रक्रिया चाहिँ के छ तपाईँको? जस्तो सुरुमा चाहिँ केही खोप लाउनुपर्छ कि अथवा के गर्नुपर्छ, के छ? खोपको कुरा गर्नुपर्दा तपाईँको चाहिँ बाख्रालाई सबभन्दा नेपालमा अनि यो दाङमा पनि पर्वा पारेको भन्ने रोग भनेको के भन्छ पिपिआर।
पिपिआरको भ्याक्सिन तपाईँको चाहिँ फागुन चैततिर पहिले चाहिँ पशुगारले लाउँथ्यो, अहिले चाहिँ यो पशुगारले हटेदेखि यो साल चाहिँ के अलमल जस्तो देखियो, यो साल कोरोनाले गर्दा पनि होला, यो साल लगाउनु भएन। त्यही भएर हामीले चाहिँ आफ्नै उसले चाहिँ आफ्नै खर्चले लगायौँ पिपिआरको सुई बच्चाउँदाखेरि। हजुर, वर्षमा एकपल्ट पिपिआरको सुई दियो भने यिनलाई अनि यो असोज टाइममा यो खोर भन्ने रोग हुन्छ, त्यसबाट चाहिँ पहिले नै इन्जेक्सन दिनु पऱ्यो, नत्र त्यो रोग लागिसक्यो भने बेसी औषधि हुँदैन। बाख्रालाई फेरि 1 हप्ताभित्रमा त्यो बाख्रा पुरै दुब्लिन्छ, त्यसपछि फेरि आफै सन्चो भएर जान्छ त्यो रोग। त्यही भएर खोरेतको पनि त्यति प्रभाव त छैन, तर सबभन्दा प्रभाव भनेको त्यो पिपिआरको भ्याक्सिन चाहिँ फागुन चैतमा दिनुपर्छ। त्यो भयो भने तपाईँ र्याल काट्ने, पिठ्यौतिर तपाईँको चाहिँ ढाडतिर टाउको फर्काउने, अनि पछि सास चाहिँ फेर्न नसके जस्तो गर्ने, सिगान कफहरू फालेर मर्ने हुन्छ। र नेपालको प्रमुख समस्या पनि त्यही हो, यहाँ दाङको फर्महरू देखेर दाङमा पनि यहाँ गाउँमा देख्छु मैले बाख्राहरू मरेको धेरै जसो पिपिआरले नै गर्दा। तपाईँको चाहिँ जुन अरू नि जो पशुपन्छीमा चाहिँ रोगको पनि सङ्क्रमण ज्यादा हुन्छ होइन, बाख्रा पालनमा चाहिँ तपाईँको रोग कतिको लाग्छ बाख्रालाई? बाख्रालाई तपाईँको चाहिँ जति सरसफाइ गर्यो, दानाहरूको सरसफाइ, अनि यिनलाई समय समयमा खोप, यिनको जुकाको औषधि, सबभन्दा जुकाको औषधि यिनलाई। बाख्रा तपाईँको चाहिँ जुका पऱ्यो भने बाख्रा 2-3 महिनाभित्रमै उसको रौँहरू जाने, खाना मन नगर्ने जस्तो गर्छ। त्यही भएर त्यसलाई 3-3 महिनामा अब आयुर्वेदिक इन्जेक्सन दियो भने झन् राम्रो। तपाईँ चाहिँ जिउको पनि किर्नाहरू जुम्राहरू पनि मार्छ उसले। नभए तपाईँ चाहिँ यिनी अल्बेन्डाजोल यिनी औषधिहरू छ जुकाको, यिनी तपाईँको चाहिँ दिन सक्छौँ हामीले 3-3 महिनामा। अगाडि जुन बाछुरमा चाहिँ तपाईँले 100 पाठा चाहिँ बेच्न सकिन्छ भन्नुभयो होइन वर्षमा, त्यो बेचेर लगायत चाहिँ आम्दानी चाहिँ 8-9 लाख रुपियाँ हुने भए पछाडि चाहिँ मासिक रूपमा चाहिँ लगभग तपाईँको अनुमान चाहिँ कति पर्न आउँछ? मासिक अब त्यसैलाई त्योभन्दा एक्स्ट्रा पनि अरू पनि हुन्छ होला, जस्तो फुटकर पनि बिक्री हुन्छ होला होइन? हजुर। एउटा मासिक रूपमा चाहिँ तपाईँले चाहिँ कति एउटा हिसाब गर्नुभएको छ? मासिक अब त्यही 9-10 लाखलाई 12 लाख गर्दाखेरि त्यही हो 60-70 हजार त्यस्तै नाफा मात्रै होइन? हजुर। व्यापार चाहिँ कति हुन्छ? व्यापार त अहिले रेकर्ड हेर्नुपर्छ फेरि, त्यो लगानी पनि त्यसमा लाग्छ होला होइन? हजुर। लगभग अब लेबर चार्जहरू दिनु पऱ्यो कर्मचारीहरूलाई सबै, फेरि खर्च पर्छ हुन्छ, अब विद्युत महसुल यताउता मिलसिल चल्दाखेरि। यो चाहिँ विशुद्ध एउटा चाहिँ मकै, भटमास, अनि यो धानको भुसहरू, बरानहरू, चामल सबैहरू मिक्स गरेको छ। मोटो मसिनो पनि हुन्छ होइन? हजुर, जाली फेर्ने हो। यो चाहिँ मोटो धानको भुस पनि हाल्नुहुन्छ कि? धानको भुस पनि हुन्छ। यो चाहिँ पिठोको लागि, पिठो जस्तो बनाउँछ यसले। यो चाहिँ मोटो दर्दो खालको, त्यहाँ चाहिँ मिनी छ दाना टाइपको, त्यसमा अनि यसले अरू के काम पनि गर्छ, यसले कुटाउनु पनि कुटाउँछ, धान कुटाउने पनि गर्छ, चामल कुटाउने। हजुर। सरकारी निकायबाट अथवा चाहिँ हुन्छ नि स्थानीय निकायबाट चाहिँ तपाईँलाई चाहिँ यो बाख्रा पालन सम्बन्धी कतिको प्रोत्साहन पाउनु भएको छ? प्रोत्साहनको रूपमा हामीले 2073 सालमा राष्ट्रपति सम्मान पाएको। त्यसपछि तपाईँको चाहिँ अनुदानको लागि हाम्रो प्रोसेस गएको, त्यही बेला फेरि प्रदेश संरचना आएर त्यतिलाई नआएको हो। त्यसपछि फेरि प्रदेश आइसकेदेखि अहिलेसम्म हाम्रो अनुदान आएको छैन। यस्तो अनुदानहरू केही पनि छैन, त्यही आफ्नै लगानी पनि बनाएको छ मैले। आम एउटा दृष्टिकोण के छ भने चाहिँ एउटा अनुदान पाउनुको लागि चाहिँ राजनीतिक सोर्स फोर्स हुनुपर्छ भन्ने चाहिँ भनिन्छ होइन? तपाईँको अनुभव चाहिँ कस्तो छ, के छ? त्यो त त्यही हो, राजनीतिक सोर्स नलाएर र चिन्जान नभएर ज्याक नभएर त अनुदान खानु गाह्रो छ। गाह्रो छ होइन? हजुर, गाह्रो छ। यस्तो अनुदान बेगर पनि एउटा लगानी गरेर चाहिँ एउटा कृषक बाँच्न सक्छ कि सक्दैन? अनुदान बिना पनि बाँच्न सक्छ। तपाईँको चाहिँ तरिका हुनु पऱ्यो र नयाँ उपायहरू, नयाँ टेक्नोलोजी आइडियाहरू हामीले जति युज गर्यो हामीलाई त्यति नै सस्तो पर्न जान्छ। यो कृषिमा पनि अब नथाहा पाउने भने बाख्रा पाल्न पनि महँगो पर्छ हामीलाई, र तरिका थाहा पायो भने यो पनि सस्तो पर्छ। त्यही भएर नयाँ आइडियाहरू टेक्नोलोजीहरू युज गऱ्यो भने चाहिँ हामीलाई फाइदा छ। बिना अनुदान पनि हामीले गर्न सक्छौँ। त्यो चाहिँ हामीले बोरिङको लागि यहाँ घाँस खेती गर्ने पानी, यो ठाउँमा फेरि पानीको सर्टेज छ, त्यही भएर घाँस खेती गर्नलाई बोरिङ
खन्न लागेको थियो त्यही बेलामा लकडाउन भयो अब पानी पनि निस्किसकेको छ फेरि यो खन्ने मान्छेहरू उहाँ मकवानपुर घर उहाँ गइसक्यो हुनाले अहिले यो काम बिचमै रोकिएको छ कति लगानीमा चाहिँ यो फुलबारी भइरहेको छ यो हाम्रो खन्ने र पाइप चाहिँ उसको ठेक्कामा 9 लाखको हो र यताउता गर्दाखेरि अरू 2-3 लाख खर्च आउँछ अरे मोटर सोटर गर्दाखेरि त्यही 12-13 लाखको लगानी अब विदेश जानलाई पनि हामीलाई लगानी लाग्छ अब मेरो साथी पनि अस्ति गएको उसलाई 2.5-3 लाख रुपियाँ उसको खर्च भयो 2.5-3 लाख रुपियाँ यहीँ लगानी गरेर ब्रोइलर हुन्छ बाख्रा हुन्छ होइन त्यो पाल्यो भने यही नै त्यसको लगानी छिटो चाहिँ फाइदा हुँदैन कृषिबाट 1 वर्ष त कुर्नुपर्छ 1 वर्ष पछाडि चाहिँ फाइदा आउँछ र तरिका जान्नु पर्यो त्यसपछि फाइदा अवश्य आउँछ नि भन्न चाहन्छु देखिरहेको थियौँ अगाडि होइन दाना चाहिँ यसमा चाहिँ घोलेर खुवाउनुहुन्छ कि त्यसमा पानीमा घोलेर हजुर पानीमा घोलेर नि खुवाउने दिनमा कति किलो चाहिँ दाना दिनमा 100वटा बाख्रालाई 25 किलो चाहिन्छ हजुर लगभग हामी चाहिँ अब अन्तिम चरणमा पनि छौँ होइन हजुर तपाईँको यो फर्मभित्र चाहिँ कसैले चाहिँ बाख्रा पाल्नको लागि होस् अथवा मासुको लागि होस् होइन बाख्रा लिन चाहनुभयो भएपछि तपाईँको सम्पर्क नम्बर चाहिँ कति छ हाम्रो सम्पर्क नम्बर 98 478 76 709 अनि हाम्रो फेसबुक पेज पनि छ गुरु शनिदेव बाख्रा पालन फर्म अनि हाम्रो अफिस पनि छ त्यही शीतलपुर चोकनेर यहाँ शीतलपुर चोकमा आयो भने हाम्रोसँग बुक भइहाल्छ हस् धन्यवाद हजुर